चाइनिज ना ए हट पठाइदिनु भएन बर्बाद भयो फेरि यो ठुलो मम्मीले फेरि हटै पठाउन नजान्ने क्या है अहिले फेरि धेरै पठाइदिनुहुन्छ हट ओइ बोला जस्तो कुरा हुन्छ लाजा आयो त फेरि कुन ठुलो कुन सानोलाई कुन दादालाई होला भन्दै त धेरै आयो त सानोलाई धेरै भएको ओहो खतला ए वाउ सुगै ओहो अझ धेरै आयो होइन सानैको धेरै हो फेरि आयो कि फेरि आयो सानैलाई गरे ए दादालाई यहाँ रहेछ माथिको यो सानैलाई तलको रहेछ थ्याङ्क यू ठुलो मम्मी भने यहाँ सानो सानोले त पोल्ले भनिदिन्छ अझ धेरै आयो लाजा ओहो खतरा सानैको वाउ आई लभ यु बाबु अरे आई लभ यु भन हो नि जेली किन्न गएको है आई लभ यु म्यारी करे हो र सानी अरे हो र सानी होली होली हो होली भन आई लभ यु बोथ अरे आई लभ यु सानैको ओके कस्तो नानो धेरै भयो दादाको यो सानेको हल्ला नगर क्या आयो फेरि हेर त के निक्लेको नबोल न सानो ठुलो त्यसो नबोल हल्ला नगर डोल अरे डोल सानैलाई चाहियो डोल ठुलो मम्मी पठाइदिनु डोल चाहिएको छ बाबा त भन ल्याइदिनु डल ए हस् ल्याइदिनु भने के ओके ल्याइदिनुहुन्छ खै सोधा त ल्याइदिनुहुन्छ भन त ल्याइदिन्छु होइन ओके सानीहरू ल्याइदिनुहुन्छ अरे भोलि पर्सि नाक नकोट्याउन छ्या तिमी त नाक कोट्याउनु फोरी भयो है ल्याइदिन्छु है सानी म्यारी करे दुईटालाई ल्याइदिनुहुन्छ अरे डल थ्याङ्क यू भन आई विल वेटिङ फर यु भन भाइले बरु बोल्छ आई विल वेटिङ फर यु भन वेटिङ फर यु हातले चलाउँदिन ए हो र ल ठिकै सानेको तल धेरै अनि मेरो धेरै माथि होइन दादाको यो अनि सानेको यो होइन दादाको माथि होइन सबै सानेको सबै दादाको ल दुईटैले बाँडेर क्या कति बाटो छ के Double tap guys, nice to meet you guys. Thank you so much for joining my YouTube channel, Family Support Kitchen. Thank you so much. फेरि आयो अर्को आयो हट हेर त सानेको त्यही त नि किन थ्याङ्क यू भन दादाको फेरि छैन थ्याङ्क यू गाइस जी यो दादाको होइन यो सानेको